नमस्कार, स्पोर्ट्स नेपालको अर्को एउटा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी साप च्याम्पियनसिपको लागि भएको टोली घोषणाको विषयमा कुरा गर्नेछौँ। राष्ट्रिय टिममा को पर्न सफल भए, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यस्तै भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब पनि गरिदिनुहोला। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा हुने 14 संस्करणको साफ च्याम्पियनसिपका लागि नेपालको प्रारम्भिक टोली घोषणा भएको छ। नेपालको राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले मंगलबार 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेका छन्। भारतमा आयोजना हुने साफ च्याम्पियनसिपको समूह एमा परेको नेपालले उद्घाटन खेलमा कुवेतको सामना गर्नेछ। प्रतियोगितामा सहभागी हुने 8 राष्ट्रलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपालसँगै आयोजक भारत, कुवेत र पाकिस्तान रहेका छन्। समूह बीमा भने लेबनान, मालदिव्स, भुटान र बङ्गलादेश रहेका छन्। नेपाल र कुवेत बीचको उद्घाटन खेल बेङ्गलोरमा असार 6 गते हुनेछ। यो खेल नेपाली समय अनुसार दिउँसो 3:45 सुरु हुनेछ। त्यस्तै नेपालले दोस्रो खेल असार 9 गते आयोजक भारत र समूह चरणको तेस्रो तथा अन्तिम खेलमा असार 12 गते पाकिस्तान विरुद्ध खेल्नेछ। भारतको बेङ्गलोरमा असार 6 गतेदेखि 18 गतेसम्म आयोजना हुने साफ च्याम्पियनसिपमा नेपालसँगै भारत, कुवेत, पाकिस्तान, बङ्गलादेश, भुटान, मालदिव्स र लेबनान रहेका छन्। साफ च्याम्पियनसिपमा नेपाल साबिक उपविजेता हो। 1.5 वर्ष अघि मालदिव्समा सम्पन्न 13 संस्करणको प्रतियोगिताको फाइनलमा नेपाल भारतसँग 3-0 पराजित भएको थियो। मंगलबार सार्वजनिक गरिएको प्रारम्भिक टोलीमा पर्न सफल नामहरू हुन्। गोलकिपरमा किरण चेम्जुङ, दीप कार्की, विशाल श्रेष्ठ, मिडफिल्डरमा विमल पाण्डे, सनी श्रेष्ठ, अनन्त तामाङ, देवेन्द्र तामाङ, निशान खड्का, आशिष गुरुङ, विक्रम लामा, रोहित चन्द, सीमान्त थापा, अञ्जल महर्जन रहेका छन्। त्यस्तै मिडफिल्डरमा पूजन उपरगोटी, एरिक विष्ट, नवीन लामा, मणिकुमार लामा, सुदीप गुरुङ, लाकेन लिम्बू, आवास लामिछाने, विशाल तामाङ रहेका छन्। त्यस्तै गरी फरवार्डमा आयुष घलान, नवयुग श्रेष्ठ, दीपकराज सिंह ठकुरी, मनिष डाङ्गी, अञ्जन विष्ट, आशिष चौधरी, विमल घट्टी मगर, जोलेस्पी जनकार्की, दिनेश योञ्जन रहेका छन्। यसपटक पहिलोचोटि दक्षिण एसियाली फुटबलको स्तरलाई माथि उठ्न सहयोग पुग्ने भन्दै दक्षिण एसिया बाहिरका 2 टोलीहरू कुवेत र लेबनानलाई सहभागी गराइएको हो। त्यस्तै श्रीलङ्काले भने यसपटक फिफाको निलम्बनको कारणले साफ च्याम्पियनसिपमा भाग लिन पाउने छैन। साफ च्याम्पियनसिपकै इतिहासमा सबैभन्दा धेरै पटक जित्ने राष्ट्र भारत हो भने नेपालले हालसम्म जित्न सकेको छैन। तपाईँहरूलाई के लाग्छ? के यो पटक नेपालले साफ च्याम्पियनसिप जित्ला? कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेको भिडियो यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यस्तै भिडियो मन परेमा लाइक, सेयर पनि गरिदिनुहोला। नेपाली खेलकुद सम्बन्धी सम्पूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामी सँगै रहनुहोला।